स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेशन्सहरुको बारेमा डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीहरुले जियोमेट्रिक सिक्वेन्समा सोधिने लङ क्वेशन्सहरुलाई 2060 देखि लगेर 2075 सम्मको क्वेशनहरुलाई कलेक्सन गरेर त्यसलाई हामीले 6 वटा टाइपमा डिभाइड गरेका थियौं र त्यसैगरी अब हामीहरुले 6 वटै टाइपलाई एक एक गरेर डिस्कस गरिरहेका छौं यहाँ। जस्तै टाइप 1 र टाइप 2 हामीले डिस्कस गरिसकेका छौं र आज हामी टाइप 3 को क्वेशनहरु डिस्कस गर्नेछौं। फेरि हामीले यो भन्दा पहिले पनि टाइप 3 को क्वेशन्सहरु केही क्वेशनहरु डिस्कस गरेका छौं र आज हामीसँग 2060 65 तिर सोधिएका क्वेशनहरु छन्, जुन क्वेशनहरु फेरि पनि रिपिट हुन सक्ने चान्सेस धेरै छ। सो त्यही क्रममा मैले यहाँ एउटा क्वेशन लिएको छु र क्वेशन हामीहरुको 2060 रेगुलरमा र सेम क्वेशन फेरि 2065 रेगुलरमा पनि सोधिएको छ। सो 2060 रेगुलर र 2065 रेगुलरमा सोधिएको छ यो क्वेशनलाई, सेम क्वेशनलाई दुई पटक। सो हामीहरुको क्वेशनमा हामीलाई के कुराहरु गिभन छ फर्स्ट अफ अल त्यो हेरौं। द सम अफ फर्स्ट 4 टर्म्स इज 40 and the sum of the first 2 terms is 4 of a geometric series whose common ratio is positive. Find the sum of the first 8 terms. हामीलाई फर्स्ट 8 टर्म्स को सम निकाल्नु पर्ने छ। सो अब हामीहरुलाई सम अफ फर्स्ट 4 टर्म्स र सम अफ फर्स्ट 2 टर्म्स दिएको छ र कमन रेशियो पोजिटिभ छ भनेर भनेको छ। यदि हामीहरुको बाइ चान्समा प्लस माइनस 2 आउँछ नि, जस्तै रुट भित्र हाल्दा रुट भित्रबाट निकाल्दा हामीहरुको r को भ्यालु प्लस माइनस 2 आयो भने हामीहरुले माइनसलाई इग्नोर गरेर पोजिटिभ भ्यालु मात्र लिनुपर्ने हुन्छ, किनकि हामीलाई यहाँ क्वेशनमा नै भनेको छ व्हिच कमन रेशियो इज पोजिटिभ भनेर। सो अब यो क्वेशनलाई गर्नेतर्फ लागौं। फर्स्ट अफ अल हामीहरुलाई गिभन कुरा के छ त्यो लेखौं। सो here given sum of first 4 terms, given sum of first 4 terms of a geometric sequence S4 भने मैले S4 is equals to 40 छ हामीलाई गिभन र त्यसैगरी सम अफ फर्स्ट 2 टर्म्स पनि गिभन छ हामीलाई। सम अफ फर्स्ट 2 टर्म्स of a geometric sequence S2 is equals to हामीहरुलाई गिभन छ 4, ठीक छ। देन if A be the first term, so if A be the first term and R be the common ratio, then using formula हामीहरुसँग फर्मुला छ। हामीहरुसँग फर्मुला छ we have Sn is equals to A r to the power n minus 1 upon r minus 1. then त्यसैगरी हामीलाई गिभन भनेको सम अफ फर्स्ट 4 टर्म्स। सो S4 भनेको हामीहरुको हुन जाने भयो r to the power n minus 1 upon r minus 1. सो S4 भनेको हामीलाई गिभन छ यहाँ 40 is equals to A r to the power n minus 1 upon r minus 1 र यसलाई बनाउँ हामी इक्वेसन फर्स्ट। सो हामीहरुको यहाँ n को ठाउँमा हुने भयो 4, यो भयो हामीहरुको इक्वेसन फर्स्ट, ठीक छ। देन अगेन we have Sn is equals to A r to the power n minus 1 upon r minus 1. then यदि हामीहरुको सम अफ फर्स्ट 2 टर्म्स निकाल्नु पर्यो भने यो हुने भयो r to the power 2
-1 upon r minus 1 यो हामीहरुको r to the power 2 then हामीहरुको यो हुने भयो सो हामीहरुलाई as to sum of first two terms छ given 4 so a r square minus 1 upon r minus 1 यसलाई भनौं हामी इक्वेसन सेकेन्ड सो अब हामी इक्वेसन फर्स्ट लाई यदि हामीले इक्वेसन सेकेन्ड ले डिवाइड गर्यौं भने we get dividing equation first by second dividing equation first by second we get so our equation first so 40 is equals to ani r and 4 40 is equals to 40 divided by 4 हुने भयो र हामीहरुको यहाँ छ a r to the power 4 minus 1 upon r minus 1 so whole upon a r square minus 1 upon r minus 1 then यो हुने भयो हामीहरुको 40 divided by 4 भनेको हामीहरुको हुने भयो 10 is equals to a r to the power 4 minus 1 upon r minus 1 into r minus 1 upon a r square minus 1 then हामीहरुको यहाँ हुने भयो r minus 1 cancel out then a पनि cancel out so यहाँ बच्यो हामीहरुको 10 is equals to r to the power 4 minus 1 upon r square minus 1 so r to the power 4 minus 1 लाई हामी के गर्न सक्छौं त यसलाई बनाउन सक्छौं r square को पनि स्क्वायर minus 1 को स्क्वायर यानी कि a square minus b square तो यो हामीहरुको a square minus b square हो भने हामीहरुको यहाँ फर्मुला खोल्न सक्छौं हामी a plus b minus b so r square minus 1 then r square plus 1 ठीक छ upon r square minus 1 r square minus 1 r square minus 1 cancel out or 10 is equals to r square plus 1 so or 10 minus 1 is equals to r square or r square is equals to 9 or हामीहरुको r भनेको यहाँबाट निस्किने भयो प्लस माइनस 3 so r भनेको हामीहरुको हुने भयो प्लस माइनस 3 ठीक छ सो अब हामीहरुको अकॉर्डिंग टु क्वेशन हामीलाई के भनेको छ त क्वेशनले कमन रेशियो इज पोजिटिभ सो r भनेको हामीहरुको प्लस 3 मात्र हुने भयो सो हामीहरुको यहाँ but by given common ratio is positive हामीलाई गिवन मा के छ त कमन रेशियो पोजिटिभ हो भनेर भनेको छ सो r is equals to 3 हुने भयो then putting value of r is equals to 3 in equation कुनमा राख्ने त फर्स्ट मा राख्ने कि सेकेन्ड मा राख्ने फर्स्ट मा सेकेन्ड मा राख्दा सजिलो होला हैन सो सेकेन्ड मा राखौं इन इक्वेसन सेकेन्ड we get सो इक्वेसन सेकेन्ड छ हामीहरुको 4 छ हैन अनि हामीहरु सम अफ टु टर्म्स थियो हैन सो 2 r to the power 2 so a r to the power 2 minus 1 upon r minus 1 so हामीहरुको a को भ्यालु छ सरी r को भ्यालु छ हामीहरुसँग यहाँ r भनेको 3 छ सो 3 को स्क्वायर minus 1 upon 3 minus 1 is equals to यो हुने भयो हामीहरुको a 3 square 9 minus 1 upon 3 minus 1 so or 4 is equals to a 9 minus 1 8 so 3 minus 1 2 or a is equals to 4 into 2 upon यो हुने भयो हामीहरुको divided by 8 so therefore a is equals to 8 upon 8 a भनेको हामीहरुको फर्स्ट टर्म भनेको त 1 रहेछ
सो अब यदि फर्स्ट टर्म भनेको 1 हो भने र हामीहरुको कमन रेशियो भनेको 3 हो भने सो नाउ we have a is equals to 1, r is equals to 3. Then sum of first 8 terms कति हुन्छ त्यो हेरौँ अब sum of first 8 terms s8 is equals to a r to the power 8 minus 1 upon r minus 1. Then हामीहरुसँग a भनेको छ 1, r भनेको छ हामीहरुसँग 3. So 8 minus 1 upon 3 minus 1. Sorry, 3 minus 1. Then 3 to the power 8 भनेको हामीहरुको हुन जान्छ 3 to the power 8 भनेको 6561 minus 1 upon 3 minus 1 भनेको 2. Then 6560 divided by 2 गर्दा यो हुने भयो हामीहरुको 3280 ठीक छ. Then thus the sum of first 8 terms is 3280. यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं. र त्यसैगरी एउटा अर्को क्वेशन हेरौँ हामीहरुको 2065 मा सोधिएको क्वेशन रहेछ रेगुलरमा. सो हामीहरुलाई यहाँ भनिएको छ if the third term of a GP is third term of geometric progression GP is हामीलाई given छ 12 and sixth term is हामीहरुको 96. So find the sum of the first 8 terms first 8 terms को सम कति होला हामीहरुले निकाल्नु पर्ने छ. 2065 रेगुलरमा सोधिएको क्वेशन हो यो. सो हियर हामीहरुलाई यहाँ गिभन छ मैले थर्ड टर्म इज दिस सिक्स्थ टर्म इज दिस भनेर लेखिराखेन है. म यहाँ सिधा सर्टकटमा लेख्छु. सो हामीहरुको थर्ड टर्म t3 छ हामीहरुको 12 त्यसैगरी t6 छ हामीहरुको 96. सो हामीहरुको टु फाइन्ड हामीले क्याल्कुलेट गर्नुपर्ने भनेको चाहिँ S8 छ यानी कि सम अफ 8 टर्म फर्स्ट 8 टर्म्स हैन त S8 भने. सो हामीहरुको t3 इज इक्वल्स टु हुन जान्छ ar स्क्वायर जसमा हामीहरुको t3 भनेको 12 इज इक्वल्स टु ar स्क्वायर. यो भयो मेरो इक्वेसन फर्स्ट ठीक छ. देन त्यसपछि हामीहरुसँग छ t6 ar to the power 5 और t6 भनेको हामीहरुसँग छ गिवन 96 ar to the power 5. यो भयो मेरो इक्वेसन सेकेन्ड. Dividing taking the ratio of second and first equation. So मैले यहाँ गरे डिवाइड गरौँ है. Dividing equation second by first we get second लाई first ले डिवाइड गर्यो भने हामीहरुको 96 divided by 12 is equals to ar to the power 5 divided by r square. Then हामीहरुको यो हुने भयो 12 कति छ 96 हुन्छ हामीहरुको 8 जा. सो 8 is equals a cancel out r to the power 5 minus 2 or r to the power cube is equals to 8. So r cube is equals to 2 to the power 3. Therefore r is equals to 2 common ratio भनेको हामीहरुको 2 हुने भयो. Then when r in equation first
So we get r को भ्यालु 2 मैले इक्वेसन फर्स्ट मा राखे भने 2 will be equals to ar square 2 will be equals to ar square a को ठाउँ a r को ठाउँमा 2 राख्यो भने यो के हुने भयो त मेरो 2 will be equals to 4a therefore a is equals to 12 by 4 is equals to 3 हामीहरुको फर्स्ट टर्म भनेको त 3 रहेछ सो नाउ हामीहरुसँग सम अफ फर्स्ट 8 टर्म्स भनेको a r to the power n minus 1 upon r minus 1 then हामीहरुको यहाँ a भनेको छ 3 सो r भनेको छ हामीहरुसँग 2 r भनेको छ 2 सो यहाँ हुन्छ हामीहरुको 8 minus 1 upon 2 minus 1 then 3 into 2 to the power 8 भनेको हामीहरुको हुन जान्छ 256 minus 1 so यो भनेको हामीहरुको 3 into 255 यो भनेको 765 thus the sum of first 8 terms is 765